संसद को हिउँदे अधिवेशन अंतर्गत को अंतिम बैठक आज बस्ते प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेस ने आज अपनी संसद चल नदिने कांग्रेस को संसदीय दल को कार्य समिति र संसदीय दल को बैठक आज बस्ते संघीय संसद भवन को लोसे हल में बस्ने बैठक में समसामयिक राजनीति बारे छलफल हुने नेकपा एमाले को सचिवालय बैठक आज बस्ते पार्टी केन्द्रीय कार्यालय च्यासल में बस्ने बैठक में महाधिवेशन प्रतिनिधि परिषद को बैठक को तैयारी बारे छलफल हुने संवैधानिक दायरा में आएर राजनीतिक गतिविधि अघि बढ़ाने राप्रपालाई ओली को सुझाव जनता को सर्वोच्चता नै नमान्ने र एउटा मालिक चाहियो भनेर कुद्ने गतिविधि सह्य नहुने उल्लेख बैशाख 15 गते हुन लागेको उपनिर्वाचनलाई लक्षित गरी इलाममा मदिरा बिक्री वितरणमा रोक मतगणना नहुन्जेलसम्ममा मदिरा बिक्री वितरणमा प्रतिबन्ध ब्रुनाई र बहराइनद्वारा नेपालबाट राजपरिवार र राजपरिवारका सदस्यको सुरक्षाका लागि रेल गार्ड लैजान प्रस्ताव G2G मार्फत श्रमिक लैजाँदा लाग्ने सबै शुल्क ब्रुनाइनले नै बेहोर्ने भक्तपुरको प्रसिद्ध बिस्केट जात्राको 55 हात लामो लिङ्गो झालियो तान्त्रिक विधि अनुरूप पूजा अर्चना गरी जात्रा सम्पन्न भैरव र भद्रकालीको रथ जुधाइयो बाँकीका नदीनाला क्षेत्रमा रहेका 16 वटा नेपाल भारत सीमा स्तम्भ हरायो दुई देशको संयुक्त टोलीले फाइनल गर्न बाँकी 171 सीमा स्तम्भको मर्मत र रङ रोगन हुन नसक्दा जुड बन्दै हिउँदमा बिक्री नभएका सुन्तला स्थित भण्डारणमा राखेपछि किसानले पाए 2 महिनामै 3 गुणा बढी मूल्य अहिले सुन्तला प्रति किलो 200 रुपैयाँमा बिक्री हुँदै तेस्रो लगानी सम्मेलनमा सरकारले 133 परियोजना प्रस्तुत गर्ने काठमाडौँको मेट्रो रेलदेखि दोलखाको फिल्म सिटीसम्म समेटिए चालू आर्थिक वर्षको तेस्रो त्रैमास अवधिसम्ममा पुँजीगत खर्च 32% मात्रै 3.2 अर्ब 7 करोड 44 विनियोजन भएकोमा 97.37 करोड 74 लाख खर्च चितवनमा गैडाको आक्रमणबाट पर्यटक घुमाउन गएका नेचर गाइडको मृत्यु मृत्यु हुनेमा गोर्खा आरुघाट गाउँपालिका 8 का 32 वर्षीय सुभाष रेग्मी रहेको जानकारी चित्रकलाको माध्यमबाट सुन्दरता अभिवृद्धि गर्दै काठमाडौँ महानगरपालिका ललित कला प्रज्ञा प्रतिष्ठानसँगको सहकार्यमा सार्वजनिक स्थानका पर्खालमा कलात्मक बनाउन सुरु त्रिभुवन विश्वविद्यालयद्वारा प्राध्यापक पदमा स्थायी नियुक्तिका लागि दरखास्त आह्वान इच्छुक उम्मेद्वारले वैशाख 1 देखि जेठ 4 गतेभित्र आवेदन दिन सक्ने सूचनामा उल्लेख जुम्लामा वैशाख 2रो सातादेखि कृषि पर्यटन महोत्सव हुने महोत्सवमा जुम्लामा पाइने कृषि वस्तुहरूको प्रदर्शनी हुनुका साथै कला र संस्कृतिका माध्यमबाट कर्णालीको सुन्दरता चिनाउने लक्ष्य भारतसँग सीमा जोडिएको बैतडीको झुलाघाट नाका मंगलबारदेखि बन्द हुने भारतमा हुने लोकसभा निर्वाचनलाई मध्यनजर गर्दै नाका बन्द गर्न लागिएको जानकारी खाना पकाउने सिलिन्डर ग्यास लिक भएर रामेछापको मन्थली नगरपालिका 13 मा आग लागि स्थानीय रामबहादुर गिरीको 4 कोठे घर जलेर नष्ट हाल देशमा पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव कायमै आज कोशी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना एसिसी प्रिमियर कपको 2रो खेलमा पनि नेपालको शानदार जित कतार 32 रनले पराजित दिपेन्द्र सिंह ऐरीले हाने 1 ओभरमा 6 छक्का प्रथम अन्तर प्रदेश राष्ट्रिय खेलकुद प्रतियोगिताको पुरुष क्रिकेटको उपाधि गण्डकी प्रदेशलाई फाइनलमा मधेस प्रदेश 41 रनले पराजित राष्ट्रिय खेलकुद परिषदद्वारा राष्ट्रिय खेल संघलाई 11 बुँदे निर्देशन आर्थिक क्रियाकलाप लगायतका विषयमा 15 दिनभित्र निर्देशन कार्यान्वयन सम्बन्धी खाका राखेपछि समक्ष पेश गर्न निर्देशन अस्ट्रेलियाको सिडनीमा रहेको एउटा व्यावसायिक भवनभित्र मानिसलाई आतंकित पार्ने गरी छुरा प्रहार घटनामा कम्तीमा 5 जनाको मृत्यु पाकिस्तानको दक्षिण पश्चिमी क्षेत्रमा बन्दुकधारीले गरे 11 जनाको हत्या बस रोकेर परिचय पत्र जाँच गरी पन्जाबको पूर्वी क्षेत्रका 9 जना कामदारलाई अपहरण गरेको प्रहरीको भनाई र अमेरिकी राष्ट्रपति जो बाइडेनद्वारा इरानले इजरायलमाथि आक्रमण गर्ने सम्भावना व्यक्त इजरायलमा आक्रमण नगर्न इरानलाई बाइडेनको चेतावनी